सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म कक्षा 12 सम्बन्धी एउटा अपडेट लिएर उपस्थित भएको छु, जसमा चाहिँ कक्षा 12 को रिजल्टको पर्खाइमा बसेका साथीहरूको लागि, विद्यार्थी साथीहरूको लागि चाहिँ एकदमै खुसीको खबर रहेको छ। तपाईहरुले कन्फ्युजनको के विषय रहेको छ भन्नुहुन्छ भनेदेखि हाम्रो कक्षा 12 को रिजल्टको नतिजा कहिले आउँछ भनेर धेरै साथीहरूले मलाई कमेन्ट गरिरहनु भएको हुन्छ। फलस्वरूप आज मैले त तपाईको कमेन्टलाई सम्मान गर्दै यो भिडियो बनाउँदै छु। यो भिडियो अन्तिमसम्म हेरेर तपाईलाई लागेका प्रतिक्रियाहरू, लागेका कुराहरूलाई भने भिडियोको कमेन्ट बक्समा गएर राख्न भने नछुटाउनु होला, ताकि अर्को भिडियो बनाउँदाखेरि तपाईको क्युरिसी, तपाईको जुन कमेन्ट छ त्यसलाई म फेरि पनि रेस्पोन्स गर्न सकौं, त्यसलाई फेरि पनि हाइलाइट गर्न सकौं भन्ने मेरो पर्फेक्सन रहेको छ। आज मैले तपाईलाई विशेष गरी भन्ने छु कि तपाईको कक्षा 12 को रिजल्ट एक्ज्याक्ट डेट कहिले आउनेछ र तपाईले अब कक्षा 12 पछाडी के पढ्दा राम्रो हुन्छ, बीबीए वा बीबीएस भन्ने विषयमा आज हामी र बीबीएस को सेक्टर कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौं। विशेष गरी त तपाईको रिजल्ट भने कक्षा 12 को रिजल्ट भने अब भदौको पहिलो हप्ता र साउन अन्तिमसम्ममा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले प्रकाशित गर्ने तयारी गरिरहेको छ। लगभग 4 लाखको हाराहारीमा यसपालि कक्षा 12 का विद्यार्थीहरूले नतिजाको पर्खाइमा बसेका छन् वा रेगुलर एक्जाम फेसेस गरिरहेका छन् र रेगुलरको एक्जाम फेसेस गरिरहँदाखेरि र सप्लिमेन्ट्री एक्जाम दिएर बसेका साथीहरूको पनि अब रिजल्ट भने चाँडै नै पब्लिस हुने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। र मलाई एकजना साथीले जहिले कमेन्ट गर्नुहुन्छ कि बीबीए कस्तो छ र बीबीएस कस्तो छ, बीबीएस को सेक्टर कस्तो छ नेपालमा, बीबीएस भनेको के हो, खासमा बीबीएस कसले पढ्न पाउँछ र बीबीएस पढेर के गर्न सकिन्छ त नेपालमा भन्ने विषयमा चाहिँ आज म तपाईलाई यो भिडियोमा यी कुराहरूलाई पनि इन्भल्भ गर्नेछु। फर्स्ट त बीबीएस भन्नाले बिजनेस अफ ब्याचलर एडमिनिस्ट्रेसन भनेर हामीले बुझ्ने गर्छौं। ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन भनेको त्यस्तो खालको सब्जेक्ट हो जसमा 5 वटा क्याटेगोरीहरु सब्जेक्टहरुलाई चाहिँ इन्भल्भ गरिएको हुन्छ। अकाउन्ट, इंग्लिश, बिजनेस म्याथ, इकोनोमिक्स र बिजनेस स्टडी वा फन्डामेन्टल अफ बिजनेस म्यानेजमेन्ट भनेर हामीले बुझ्ने गर्छौं। यदि कुराहरु तपाईले बीबीएस फर्स्ट इयरमा पढ्नु पर्ने हुन्छ, जो चाहिँ म्यानेजमेन्टको स्टुडेन्टहरु हुनुहुन्छ उहाँहरु चाहिँ क्यापेबल हुनुहुन्छ कि यसको लागि चाहिँ क्यापेबल हुनुहुन्छ यो विषय पढ्नको लागि। अब जाउँ बीबीएस पढेर नेपालमा के गर्न सकिन्छ र यसको सेक्टर कस्तो छ त नेपाल। यसको सेक्टर नेपालमा भन्नु पर्दाखेरि जति कम्पिटिसन बीबीए को छ त्यति चाहिँ छैन, तर बीबीएस पढेर चाहिँ नेपालमा केही गर्न सकिँदैन भन्ने पनि होइन। किन भन्नुहुन्छ भने बीबीए पढेर पनि त्यस्ता मान्छेहरू छन् जसले केही गर्न नसकेका पनि छन् वा त्यतिकै बसेका पनि छन्, र बीबीएस पढेर पनि त्यस्ता मान्छेहरू छन् जसले बीबीए को भन्दा राम्रो गरेका छन्। बीबीए मा यति मात्र फरक हो, सेमिस्टर वाइज एक्जाम हुन्छ, प्र्याक्टिकल धेरै हुन्छ, तपाईलाई प्रेजेन्टेसनहरु धेरै भएको कारणले गर्दा त्यहाँनेरि प्र्याक्टिकल नलेजको मात्रा भरपूरता हुन्छ, त्यति मात्र हो। र बीबीएस मा तपाईको थ्योरिटिकल नलेज हुन्छ, तपाईलाई 4 वर्षपछि मात्र थेसिसहरु गर्न लगाइन्छ। 4 वर्षसम्ममा तपाईलाई खाली आफैले पढ्ने, आफैले कन्टेन्टहरु घोकाउने र त्यसपछि तपाईले आफै सेल्फ स्टडी गरेर चाहिँ गएर एक्जाम दिनुपर्ने हुन्छ। 100 मार्क्सको एक्जाम दिनुपर्ने हुन्छ। 100 मा पनि तपाईको प्र्याक्टिकल हुँदैन, प्र्याक्टिकल नभइसकेपछि फेल हुने चान्स धेरै हुन्छ। पढाइसँगको हेर्ने हो भने, पढाइसँग रिलेटेड गर्ने हो भने, र वर्षमा एकचोटी फाइनल एक्जामिनेसन हुन्छ। अब मार्केट हेर्ने हो भने बीबीए र बीबीएस को डिमान्डिङ फिल्ड उत्तिकै छ। बैंकिङ सेक्टरदेखि लिएर, एन्टरप्रेन्योरदेखि लिएर, बिजनेस ह्यान्डलरदेखि लिएर इन्टरनेशनल कम्पनीहरुमा चाहिँ जब एलोकेसन गर्न सक्ने भनेको चाहिँ बीबीए र बीबीएस हो। किन भन्नुहुन्छ भने अहिले जति पनि मान्छेहरू यो संसारमा धनी भएका छन् ती मान्छेहरू बिजनेस गरेर भएका छन्। त्यो भएको कारणले गर्दा बिजनेस भनेको ब्याचलर अफ बिजनेस म्यानेजमेन्ट तपाईको लागि पनि राम्रो छ। ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन, दिज आर द अल्सो गुड सब्जेक्ट। अब तपाईको चोइस हुन्छ कि म बीबीएस पढ्दै छु, भोलि गएर बीबीएस पढेर मैले जागिर नपाउने हो कि, त्यो चाहिँ तपाईको क्यापेबिलिटीमा भर पर्ने कुरा हो। यदि तपाई क्यापेबल हुनुहुन्छ भने तपाईले नेपाल राष्ट्र बैंकदेखि लिएर नेपाल सरकारको स्वामित्वमा रहेका बैंकहरुमा पनि तपाईले जागिर खान सक्नुहुन्छ बीबीएस पढेर पनि। बीबीएस को मतलब तपाईले कुनै पनि पार्टिकुलर संस्थालाई कसरी ह्यान्डल गर्नुहुन्छ, त्यहाँको म्यानेजर भइसकेपछि त्यो संस्थालाई तपाईले डिसिजन मेकिङ, रुल्स, पोलिसी, गभर्नेन्स देखि लिएर कसरी तपाईको त्यो संस्थालाई चाहिँ चलाउनुहुन्छ भन्ने विषयमा चाहिँ तपाईको क्यापेबिलिटी अनुसारले जब पाउने हो। र तपाईको क्यापेबिलिटी राम्रो छ भने बीबीए पढे पनि पाइन्छ र बीबीएस पढे पनि पाइन्छ, त्यसमा कुनै संकोच छैन। मेबी तपाईलाई लाग्ला कि बीबीए पढिसकेपछि सबै मान्छेले जागिर पाउँछन्, बीबीएस पढ्ने मान्छेले पाउँदैनन्, त्यो चाहिँ तपाईको गलत धारणा हो। किन भन्नुहुन्छ भने बीबीएस पढिसकेपछि तपाईले कुनै एउटा आफ्नो खुदको संस्था खोलेर बस्न पनि सक्नुहुन्छ, एउटा आफैले बिजनेस कन्डक्ट गर्न पनि सक्नुहुन्छ। हाउ टु आई क्यान स्टार्ट माई वन बिजनेस भनेर तपाईले सिक्नुहुन्छ। त्यो भनेकै बिजनेस
स्टडी, ब्याचलर अफ बिजनेस स्टडी भनेकै बिजनेस कसरी कन्डक्ट गर्ने। यो संसारमा जति पनि मान्छेहरू धनी भएका छन् तिनीहरूले पैसा कमाउन सिकेका छन्, पैसाका साथसाथै आफ्नो दिमागलाई चलाउन सिकेका छन्। तपाईँले रोबर्ट कियोसाकीको बुक पढ्नुभयो भने छर्लङ्ग हुनुहुन्छ कि वाट इज मनी, अ भ्यालु अफ मनी, रिच ड्याड पोर ड्याड भन्ने तपाईँले बुक पढ्नुभयो भने तपाईँले पैसाको भ्यालु र महत्त्व बुझ्नुहुनेछ र धनी के कारणले धनी हुन्छन्, गरिब किन गरिब हुन्छन् भन्ने विषयमा तपाईँले त्यो भिडियोबाट पनि छर्लङ्ग हुनुहुनेछ। मैले त्यो बुक पढ्नलाई तपाईँलाई रिफर गरेँ है, तपाईँले पढ्नु होला। मसँग पनि छ एउटा बुक छ, नियरबाईमा म भएको नियरमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले मसँग रेफर गर्नु होला, म तपाईँलाई 2-4 दिनको लागि पढ्नलाई पनि प्रोभाइड गरिदिनेछु, त्यसमा कुनै सङ्कोच भएन। अब अर्को कुरा आउन सक्छ, बिजनेस एलोकेसन गरिसके पछाडि जब एलोकेसन गर्नको लागि, ड्युटी एलोकेट गर्नको लागि अब बीबीएस पढेको मान्छेले सकिएला नसकिएला भन्ने हुन्छ। त्यो चाहिँ तपाईँको कति सक्षमता छ, तपाईँको कति दक्षता छ, तपाईँको कति क्यापेबिलिटी छ, तपाईँको कसरी पर्फर्मेन्स दिनुहुन्छ भन्ने कुरामा भर पर्छ। त्यति भइसके पछाडि तपाईँले यी क्षेत्रहरूमा चाहिँ आफ्नो करियरलाई प्रभुत्व जनाउन सक्नुहुन्छ, आफ्नो आइडेन्टिटीलाई तपाईँले चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ, आफ्नो आइडेन्टिटीलाई चाहिँ तपाईँले मर्ज गर्न सक्नुहुन्छ। अब तपाईँलाई मैले सबै ओभरअल विषयमा आज कुराकानी गरेँ, बीबीएसको सेक्टर कस्तो छ र बीबीएस किन पढ्नुपर्छ त तपाईँले भन्ने विषयमा पनि मैले कुराकानी गरेँ। आई होप कि तपाईँले यो भिडियो सम्झिनु भएन भने फेरि रिपिट गरेर हेर्नु होला, अवश्य पनि सम्झिनुहुनेछ। तपाईँको लागि यो भिडियो बनाउनको लागि मैले लगभग 1 घन्टा जति रिसर्च गरेर तपाईँको लागि यो भिडियो बनाएर आएको छु र मेरो मेहनतको लागि भने यो तपाईँले च्यानललाई सब्स्क्राइब गर्नु होला, यो भिडियोलाई लाइक गर्नु होला र तपाईँका साथीहरू समक्ष भने सेयर गर्न नछुटाउनु होला। त्यसैगरी कक्षा 12 को रिजल्टको नतिजा भने भदौको पहिलो हप्ता र साउन अन्तिमसम्ममा आउने भएको छ। कक्षा 10 को नतिजा भने तपाईँको चाहिँ अब साउनको पहिलो हप्तासम्ममा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सार्वजनिक गर्ने तयारी गरिरहेको छ। मैले सबै इन्फर्मेसन तपाईँलाई यही भिडियोमा दिएँ, किनकि अरू भिडियो बनाइरहँदाखेरि कति यही विषयमा भिडियो बनाउने भन्ने पनि लाग्छ, त्यही भएर मैले यही सबै कुराहरूलाई, यी कन्टेन्टलाई इन्भल्भ गरेर आज मैले भिडियो बनाएको छु। आई होप कि तपाईँले यो भिडियो बुझ्नु भएको छैन भने यो भिडियो हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, तपाईँको कमेन्टको रिप्लाई दिनेछु, रेस्पोन्स दिनेछु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल फर अनदर लेटेस्ट भिडियो एन्ड बेल नोटिफिकेसनलाई पनि तपाईँले राख्नु होला क्लिक गरेर, त्यस पछाडि यो च्यानलबाट आउने डे टु डे अपडेट भिडियोहरू तपाईँ समक्ष चाँडो पुग्नेछ। त्यसै गरी हामी अर्को भिडियोमा यस्तै भिडियोको साथ भेट्नेछौँ। अहिलेको लागि छुट्टिन्छौँ। हवस्, नमस्कार। Press the bell icon on the YouTube app and never miss another update.